कन्टिन्यू गरौँ हैन। हिजो हाम्रो के छ त भन्दाखेरि रुट ब्रिजको कुरा गऱ्यौँ हैन, त्यसपछि गएर चाहिँ रुट स्विचहरूको कुरा गऱ्यौँ, त्यसपछि गएर चाहिँ पोर्टको मोडहरू कुरा गऱ्यौँ, फरवर्डिङ मोड भन्छ, लिसनिङ मोड। त्यसपछि गएर हामीले हल्का कुरा गऱ्यौँ तपाईँको पोर्टको स्टेटहरूको बारेमा, कुन पोर्ट चाहिँ कस्तो चाहिँ अवस्थामा बस्छ भनेर हैन, रुट पोर्ट के हो, डेजिनेटेड पोर्ट के हो। अब यसलाई चाहिँ डिटेलली हेरौँ हामीले आज। हिजोकोमा कसैलाई केही त सोध्नु छैन नि? छैन सर। ओके, अब हामी कन्टिन्यू गरौँ यसमै। हामी एउटा अगाडि स्लाइड हुन्छ रुट ब्रिज इलेक्सन, जुन यो मैले डायग्राम देखाएको छु, यसमा तपाईँको कुन चाहिँ स्विच चाहिँ स्विच हुन्छ होला? रुट भन्नुभएको सर? हजुर, रुट स्विच कुन चाहिँ हुन्छ यसमा? स्विच 3। स्विच 3। अरू कसैको? अरू कसैले? स्विच 3 किन हुन्छ सोमजी? एउटालाई चाहिँ ब्लक स्टेटमा राखेको छ एउटा पोर्टलाई हैन, अनि अरू सबैले फरवर्ड गरिरहेको हुन्छ। बाइ द वे, रुट स्विच जुन बनेको छ त्यसको कुनै पनि पोर्ट चाहिँ ब्लक हुँदैन। हिजो हामीले डिस्कस गरेका थियौँ। हिजो हामीले के डिस्कस गरेका थियौँ? ब्रिज आइडी जसको सानो छ, जसको ब्रिज आइडीको प्रायोरिटी सानो छ, त्यो नै तपाईको के हुन्छ भने थियौँ? रुट स्विच हुन्छ भने। यसको ब्रिज आइडी अगाडि गयो, यसको ब्रिज आइडी अगाडि गयो, यसको ब्रिज आइडी अगाडि गयो, सबैको ब्रिज आइडी के छ? बराबर छ। ए भनेपछि स्विच 1 हुने भयो। ब्रिज आइडी बराबर भएपछि उसले नेक्स्ट चाहिँ स्टेप कहाँ जान्छ? म्याक एड्रेस कसको सानो छ त्यो हेर्छ हैन। यसको म्याक एड्रेस सीसीसी छ, यसको म्याक एड्रेस बीबीबी छ, यसको म्याक एड्रेस एए छ भनेपछि ए सानो भएको हुनाले हाम्रो चाहिँ यो चाहिँ के हुने भयो त भन्दाखेरि रुट स्विच हुने भयो हैन। रुट स्विच भएपछि यो दुईटै पोर्ट के मोडमा जान्छ? फरवर्डिङ मोडमा जान्छ। यो फरवर्डिङमा हुन्छ, यो पनि फरवर्डिङमा हुन्छ। रुट स्विचमा कहिले पनि पोर्ट के हुन्छ त? रुट हुँदैन हैन। पोर्टको स्टेट रुट कहिले पनि बस्दैन रुट भएको स्विचमा। भने बाँकी चाहिँ तपाईँको के छ भन्दाखेरि पोर्टहरूमा चाहिँ तपाईँको जस्तो यो चाहिँ के हुन्छ त? ब्लक मोडमा जान्छ। यो चाहिँ ब्लक मोडमा जान्छ यसको पोर्ट यो चाहिँ, अनि त्यसपछि गएर यो चाहिँ तपाईँ के हुन्छ त? अब यो चाहिँ रुट हुन्छ। यो चाहिँ रुटमा पुग्न चाहिँ भएको, रुट स्विचमा पुग्न चाहिँ युज भएको पोर्ट भयो, त्यसैले यो चाहिँ रुट पोर्ट हुन्छ। ठिक छ। यसरी चाहिँ तपाईँ के छ त? एउटा तपाईँले ध्यान दिनुपर्ने कुरा के भयो? रुट ब्रिज इलेक्सनमा जहिले पनि ब्रिज आइडी जुन छ त्यो चाहिँ तपाईँको हेर्छ। अब ब्रिज आइडी भनेको के हुन्छ? मैले भनेको थिएँ भन्दाखेरि ब्रिज आइडी भनेको कति बाइटको हुन्छ? 8 बाइटको हुन्छ। 8 बाइटको फिल्ड हुन्छ, जसमा 2 बाइट चाहिँ तपाईँको एउटा युनिक चाहिँ ब्रिज प्रायोरिटी भ्यालु हो हैन, जुन चाहिँ बाइ डिफल्ट तपाईँको सिस्टममा चाहिँ कति हुन्छ त भन्दाखेरि यो प्लस तपाईँको चाहिँ म्याक एड्रेस चाहिँ 6 बिटको चाहिँ म्याक एड्रेस मिलेर बसेको हुन्छ। यो सबै गरेर यो टोटल भ्यालु चाहिँ जुन चाहिँ यो 8 बाइटको हुन्छ, र यसको डिफल्ट भ्यालु भनेको चाहिँ के हुन्छ भन्दाखेरि 32768 हुन्छ। यसको डिफल्ट भ्यालु 32768 हुन्छ। यो बिट हैन, यो बाइट है। 2 बाइट र 2 बाइट, यसरी चाहिँ 32768 डिफल्ट चाहिँ सिस्टमको चाहिँ ब्रिज भ्यालु भयो हैन। ब्रिज आइडी भ्यालु प्रायोरिटी भ्यालु बनेको, यसरी चाहिँ ब्रिज आइडी भ्यालु बनेको हुन्छ। अब तपाईँ के छ त भन्दाखेरि अब तपाईँको के गर्छ त? सिस्टमले सबै चाहिँ तपाईँको चाहिँ भ्यालु 326768 हुन्छ भने तपाईँको यो 1 चाहिँ के गरेको हुन्छ त भन्दाखेरि एक्सटेन्डेड आइडी एड गरेर बनाएको हुन्छ। किन भन्दाखेरि तपाईँको हामीले एसटिपीमा हिजो के कुरा गरेको थियौँ भन्दाखेरि एसटिपी जब तपाईँको चाहिँ युज भएको हुन्छ, हामीसँग अब एमएसटिपी भन्ने त हुँदैन यसमा, हाम्रो पिबिएसटी अथवा चाहिँ एसटिपी भन्ने युज हुने भयो। यसमा के हुन्छ त भन्दाखेरि जति भिल्यान छ तपाईँको त्यतिवटा नै तपाईँको के हुन्छ त भन्दाखेरि लिङ्क चाहिँ क्रिएट हुन्छ। भन्नुको मतलब तपाईँको चाहिँ जतिवटा भिल्यान छ यो र यो ब्रिज चाहिँ तपाईँको के छ भन्दाखेरि जतिवटा भिल्यान क्यारी गर्नुपर्ने हो त्यतिवटै चाहिँ लगभग ब्रिज आइडी बनेको हुन्छ।
र तपाईँ के छ भन्दाखेरि र प्रत्येक भिलेनलाई युज गर्ने ब्रिज आइडी के हुन्छ त डिफ्रेन्ट हुन्छ होइन, सेम ब्रिज आइडी लिएर हिँड्दैन, सेम प्रायोरिटी फिल्ड लिएर हिँड्दैन। तपाईँ के गर्छ भन्दाखेरि सिस्टम आफैले जुन यो 8 बाइटको चाहिँ जुन ब्रिज आइडी बनाएको छ, प्रायोरिटी फिल्ड बनाएको छ, प्रायोरिटी चाहिँ आइडी बनाएको छ, यसलाई के गर्छ त भन्दाखेरि यो जुन 2 बाइट छ, यो 2 बाइटको फिल्डलाई तपाईँ के गर्छ त भन्दाखेरि 4 बिट प्लस त्यसपछि गएर 12 बिट प्लस हाम्रो यो 6 बाइट छँदैछ हो। यसरी 4 बिट चाहिँ तपाईँको यो चाहिँ जुन हाम्रो चाहिँ प्रायोरिटी फिल्ड छँदैछ यो राखेको हुन्छ, यो प्रायोरिटी फिल्ड बनाउँछ यसलाई। र यो 12 बिट भ्यालु जुन छ यसमा चाहिँ एक्सटेन्डेड चाहिँ भ्यालु राख्छ, एक्सटेन्डेड आइडी राख्छ। जुन एक्सटेन्डेड आइडी चाहिँ तपाईँको जुन भिल्यान हुन्छ, जुन भिल्यानको नम्बर हुन्छ त्यो नम्बरबाटै लिन्छ। अब हाम्रो यहाँनिर अहिले हाम्रो यो चाहिँ सिनारियो जुन छ बेसिकली हामीले डिफल्ट रूपमा गरिरहँदाखेरि हाम्रो डिफल्ट भिल्यान चाहिँ भिल्यान 1 हुन्छ र त्यही भएको हुनाले भिल्यान 1 को लागि हामीले हेर्दाखेरि हाम्रो डिफल्ट भ्यालु भनेको 32768 छँदै थियो, 32768 छँदै थियो प्लस 1 गरेर अनि यसको चाहिँ स्विच प्रायोरिटी के भनेको त भन्दाखेरि 32769 भनेको हो हैन। भने तपाईले भिल्यान चाहिँ 20 युज गर्नुभएको थियो भने 32768 प्लस 20 भनेर चाहिँ यो तपाईँको के हुन्छ त भन्दाखेरि प्रायोरिटी आइडी भन्न जान्थ्यो। हो यसरी तपाईँ के छ त भन्दाखेरि जहिले पनि हामीले स्विच लिगौँ कनेक्ट गर्नुभन्दा अगाडि एउटा काम पनि गरौँ, किनभने सबैलाई हेर्न सजिलो भयो। लिङ्क नदेखाउँ हैन, यो लिङ्क नदेखाउँ, लेभल देखाउँ। ओके, अब चाहिँ रियल स्विच जस्तै हुन्छ। देखिएन नि त हैन, त्यहाँ क्लिक गरेर नदेखिएपछि त ढुक्क भयो नि त। हो हामीलाई यहाँ त गाह्रो अब छुट्याउनलाई, थाहा पाउनलाई अलिक गाह्रो हुने भयो नि त। अब हामीले अहिलेसम्म भिल्यान 1 मा गरिरहेछौँ, त्यही भएर हामीले ट्रङ्क पोर्ट कन्फिगर गरेको छैन, किनभने भिल्यान 1 भनेको नेटिभ भिल्यान हो। नेटिभ भिल्यानले ट्रङ्क चाहिँ आफ्नो पोर्ट ट्रङ्कहरू बनाएर भिल्यान 1 क्यारी गरिरहेको हुन्छ। तर तपाईँले रियल सिनारियो रियल लाइफमा गर्दाखेरि के पनि गर्नुपर्ने हुन्छ भन्दाखेरि यदि तपाईँको इन्भाइरोमेन्टमा भिल्यान छ भनेदेखि यो जति पनि कनेक्टेड केबलहरू छ, कनेक्टेड पोर्ट्सहरू छ, ती पोर्टहरूलाई तपाईँले ट्रङ्क पोर्ट पनि बनाउनु पर्ने हुन्छ। किनभने तपाईँसँग मल्टिपल भिल्यान हुने बित्तिकै त्यो ट्रङ्क पोर्टबाट अर्को भिल्यानहरू चाहिँ ट्रान्सफर हुँदैन। अब हाम्रो यहाँ त लिङ्क थियो, यसरी हिजोसम्म त लिङ्कले हेरेको थियौँ, त्यही भएर हामीलाई सजिलो भएको थियो थाहा पाउनलाई कुन चाहिँ पोर्ट काम गरिरहेछ भनेर। यहाँ प्रिफरेन्समा गएर सो लिङ्क लाइट गरेर हामीले इनेबल गरेको थियौँ हैन, यसले गर्दा यसरी थाहा हुन्थ्यो। र वास्तवमा रियल लाइफमा यस्तो हुँदैन। अब यो नहुँदाखेरि के गर्छौँ त, अहिले त देखियो नि हैन, यहाँनिर यो पोर्ट चाहिँ ब्लक मोडमा गएर छ भन्ने कुरो त थाहा भयो नि हामीलाई हैन। तर यसरी गरेर नगरौँ। ओके, अब हामीले कसरी भेरिफाई गर्ने? हामीले भेरिफाई गर्ने तरिका छँदैछ। अब हामीले के गर्नु त भन्दाखेरि स्विचको नाम पनि डिफाइन गरौँ, स्विच 1 गरौँ यसलाई, स्विच 2 गरौँ यसलाई, स्विच 3 गरौँ यसलाई। स्विच 3 गरौँ यसलाई। अब हामी स्विच 1 मा जाउँ। हामी रुट ब्रिज इलेक्सनको प्रोसेस चाहिँ हेर्दैछौँ अहिले, अरू खासै त्यस्तो केही हेरेको छैनौँ। यो स्विचमै जाउँ। यो एउटा अटोमेटिक प्रोसेस हो हैन, हामीले डिफाइन गर्नुपर्ने प्रोसेस त होइन, तर पनि हामीले कन्सेप्टको लागि पढ्नु परेको हुनाले अब हामीले हेर्नु पर्यो। सो स्प्यानिङ ट्री हैन, हामीसँग मल्टिपल भिल्यान थियो भने भिल्यान भनेर हामीले हेर्न सक्छौँ। हामीसँग भिल्यान 1 मात्र छ, त्यही भएर भिल्यान 1 गरेर हेर्ने भयो, यतिकै हेरे पनि भयो। यहाँ हेर्नुहोस्, यो जुन छ तपाईँको स्प्यानिङ ट्री प्रोटोकल आइई भनेर भन्छ। आइई भनेको के हो त भन्दाखेरि आइई स्ट्यान्डर्ड, इन्डस्ट्री स्ट्यान्डर्डले सपोर्ट गर्छ भनेर भनेको छु मैले। तपाईँलाई कुन चाहिँ एसटिपी हो भनेर हेर्नु पऱ्यो भनेदेखि फेरि एकचोटि रिभिजनको लागि हेरेको मैले। सो होइन त
तपाईको गएर चाहिँ रन गर्ने सबै त हेर्न पोसिबल गाह्रो भयो भनेदेखि पाइपलाइनले सर्च गर्ने इन्क्लुड गर्ने हैन त। त्यसपछि के सर्च गर्ने स्प्यान। हाम्रो यहाँनिर के रहेछ त स्प्यानिङ ट्री मोड चाहिँ पीबीएसटी रहेछ। स्प्यानिङ ट्री एक्सटेन्डेड सिस्टम आइडी चाहिँ जुन ब्रिज आइडी बनाउनको लागि सिस्टम आइडी चाहिँ एक्सटेन्ड गरिरहेको छ सिस आइडी। ओके अब यहाँनिर हेर्नुहोस् तपाईको रुट आइडी के छ रुट आइडी जुन बनेको छ अथवा रुट स्विच जुन छ त्यसको प्रायोरिटी भ्यालु भनेको चाहिँ 32769 छ हैन। त्यसपछि गएर चाहिँ तपाईको रुट स्विच जुन छ त्यसको प्रायोरिटी चाहिँ त्यसको म्याक एड्रेस भनेको 00B BE7C यो छ। कस्ट जुन छ यो तपाईको कस्ट भनेको के हुन्छ त भन्दाखेरि लिंक हुन्छ तपाईको लिंकको कस्ट भ्यालु हुन्छ। बाइ डिफल्ट तपाईको चाहिँ आई पुरानो चाहिँ 1998 अथवा 1993 आई ले हो डिफाइन गरेको चाहिँ कस्ट भ्यालु पोर्टको कस्ट भ्यालु भनेको 100 स्पेसको पोस्ट छ भने पोर्ट छ भने त्यसको कस्ट भ्यालु 19 हुन्छ। तपाईको रुट स्विचको पोर्टको कस्ट भ्यालु यो रहेछ हैन। पोर्ट चाहिँ कनेक्टेड कहाँ रहेछ त भन्दाखेरि फास्ट इथरनेट 0/2 रहेछ। अर्को एउटा कमान्ड पनि हेरिहालौँ यो हेरेको बेलामा तपाईलाई सिस्कोको स्विचमा काम गरिरहँदाखेरि तपाईलाई ट्रबल सुटिङमा युज हुने कमान्ड भनेको चाहिँ एउटा सो सीडीपी नेबर्स भन्ने एउटा कमान्ड छ। यसले तपाईको चाहिँ तपाईको स्विचमा रिमोट स्विचहरु कुन कुन कनेक्ट भएको छ भनेर देखाउँछ कुन पोर्टमा भनेर है। जस्तो मैले सो सीडीपी नेबर गरेँ यहाँ यसले के भन्छ भन्दाखेरि यो तपाईको स्विच भयो लोकल इन्टरफेस फास्ट इथरनेट 0/1 मा कनेक्टेड छ एउटा अर्को फास्ट इथरनेट 0/2 मा छ हैन। र तपाईको के छ भन्दाखेरि अर्को रिमोटको पोर्ट आइडीहरु चाहिँ यहाँ डिफाइन गरेको छ र यो मोडलको स्विच चाहिँ कनेक्टेड छ। यो ट्रबल सुटिङहरु गर्दाखेरि चाहिँ तपाईको चाहिँ डिभाइसमा कुन कुन स्विचहरु कनेक्टेड भएको छ भनेर हामीले हेर्नलाई युज गर्छौं। ठीक छ सो सीडीपी नेबर भन्ने। ओके माथि जाउँ हामी पोर्ट चाहिँ के छ भन्दाखेरि फास्ट इथरनेट 0/2 चाहिँ तपाईको रुट स्विचमा कनेक्टेड रहेछ। अब यहाँनिर तल गएपछि यहाँ तल हेर्नु हेलो टाइमहरु भन्ने छ। यिनीहरु भनेको के छ भन्दाखेरि बाइ डिफल्ट 2 सेकेन्डमा चाहिँ हेलो बीपीडी पठाइरहेको हुन्छ र त्यसको म्याक्सिमम एज 20 हुन्छ। भन्नुको यसले के भन्न खोजेको भन्दाखेरि यदि तपाईको चाहिँ यो स्विचमा बसेर हेरिरहेको छौं इन केस यो स्विचको चाहिँ तपाईको लिंक डाउन भयो भने पनि प्रत्येक 20 सेकेन्डमा यसले चाहिँ हेलो बीपीडी सरी प्रत्येक 2 सेकेन्डमा 20 सेकेन्डको लागि चाहिँ हेलो बीपीडी पठाइरहन्छ रे। भन्नुको म्याक्सिमम एज 20 सेकेन्ड भयो हैन। 20 सेकेन्डसम्ममा चाहिँ उसले हेलो बीपीडी पठाइरहन्छ। भन्नुको मतलब त्यो लिंक एक्टिभ छ कि छैन अथवा त्यो हेलो बीपीडीको आफ्नो प्रोसेसमा 20 सेकेन्डमा पठाइसकेपछि अनि आफ्नो जुन चाहिँ ब्लक भएको पोर्ट छ त्यो ब्लक भएको पोर्टलाई चाहिँ अनि उसले एक्टिभेट गर्नलाई ट्राई गर्छ आफ्टर 20 सेकेन्ड हो। यहाँनिर तपाईँ के भन्न खोजेको त भन्दाखेरि म्याक्स एज चाहिँ 20 सेकेन्डमा जान्छ त्यसपछि गएर चाहिँ फरवर्ड डिले 15 सेकेन्ड हुन्छ भन्नुको मतलब 20 सेकेन्डसम्म उसले वेट गर्छ। त्यो चाहिँ कुनै चाहिँ आफूसँग कनेक्टेड भएको एक्टिभ इन्टरफेस डाउन हुने बित्तिकै 20 सेकेन्ड चाहिँ वेट गर्छ ट्राई गर्छ प्रत्येक 2 सेकेन्डमा पठाएर 20 सेकेन्डमा भएन भनेदेखि त्यसपछि गएर उसले चाहिँ आफ्नो पोर्ट चाहिँ के छ त भन्दाखेरि फलानु लिंक डाउन छ भनेर एउटा टोपोलोजी चेन्जको चाहिँ इन्फर्मेसन चाहिँ सेन्ड गर्छ र त्यसको लागि 15 सेकेन्ड टाइम हुन्छ अर्को भन्छ। ठीक छ यसरी तपाईको अब यहाँनिर हामीले हेर्नुपर्ने कुरा के हो त भन्दाखेरि अब मैले यहाँनिर देखाउन खोजेको यो छ यो र त्यो एउटै कुरो चाहिँ अब अर्को ब्रिज आइडी जुन छ ब्रिज आइडी भनेको आफ्नो जुन स्विच छ लोकल स्विचको आइडी चाहिँ यहाँनिर तपाईको डिफाइन भइरहेको छ। प्रायोरिटी सेम नै छ हैन। म्याक एड्रेस यो छ म्याक एड्रेस भनेपछि अब यो म्याक एड्रेस भएको स्विच चाहिँ रुट स्विच हो हैन त। यो म्याक एड्रेस स्विच भएको स्विच चाहिँ के हो त भन्दाखेरि सेकेन्डरी स्विच हो अर्को स्विच भयो हैन। रुटमा कनेक्ट गर्नको लागि चाहिँ युज भएको स्विच भयो। यदि यो भ्यालु यहाँ दुईटै थियो भनेदेखि यो नै रुट स्विच हुन्थ्यो अथवा तपाईको यो चाहिँ रुट स्विच यहाँ हो भने यही नै डिफाइन गरेको हुन्थ्यो दिस इज अ रुट स्विच भनेर हैन। भनेपछि यो रुट स्विच चाहिँ होइन रहेछ। अब जुन यो 32769 डिफाइन गरेको छ यो कसरी डिफाइन भएको छ भन्ने कुरा यहाँनिर देखाएको छ 32768 भनेर छ हैन। त्यसपछि गएर तपाईँ के छ त सिस्टम आइडी एक्सटेन्डेड चाहिँ 1 युज गरेको छ किन भन्दाखेरि हामीले भिलान 1 मा युज गर्दैछौँ यहाँनिर। अब यदि तपाईले भिलान 10 थियो र भिलान 10 को लागि तपाईले चाहिँ यो स्प्यानिङ ट्री गर्नुहुन्थ्यो भनेदेखि यसको चाहिँ जुन चाहिँ प्रायोरिटी आइडी थियो यसको प्रायोरिटी आइडी चाहिँ 32768 प्लस 10 भएर चाहिँ अनि त्यो चाहिँ प्रायोरिटी चाहिँ भ्यालु भन्थ्यो। ठीक छ मैले भन्न खोजेको कुरा हो यो हो। अब हाम्रो यहाँ रुट चाहिँ कसरी सिलेक्सन भयो त भन्दाखेरि रुट स्विच कसरी सिलेक्सन भयो त अहिलेको केसमा भन्दाखेरि म्याक एड्रेसको आधारमा जुन मैले पावर पोइन्ट प्रेजेन्टेसनमा देखाएको थिएँ त्यसको आधारमा। अब र अब अर्को स्विचमा जाउँ एकचोटि फेरि यो स्विच हेरौँ स्विच 1 मा जाँदैछु म स्विच 1 मा गएर हेर फेरि सेम कमान्ड युज गरौँ इनेबल गरौँ त्यसपछि गएर चाहिँ सो स्प्यानिङ ट्री भिलान 1 यसमा हेर्नुस् अब
यहाँनिर तपाईँको देखाउँछ रुट आइडी, यो पनि रुट स्विच होइन रहेछ होइन। किन होइन रहेछ भन्दाखेरि फर्स्ट अफ अल यहाँ मैले अघि भने जस्तो यहाँ कतै डिफाइन गरेको हुन्छ दिस इज रुट स्विच भनेर। अर्को कुरो के छ भन्दाखेरि रुट स्विचको म्याक एड्रेस यहाँ दिएको छ, यो म्याक एड्रेस भनेको तपाईँको रुट स्विचको हो। अब यो म्याक एड्रेस भनेको आफ्नो स्विचको हो भनेपछि यो दुइटै म्याक एड्रेस के छ डिफ्रेन्ट छ भनेपछि यो पनि रुट स्विच होइन रहेछ होइन। अब तपाईँको अब अर्को चाहिँ बुझ्ने तरिका के पनि छ भने रुट स्विचमा कहिले पनि चाहिँ जुन यो पोर्टको रोल छ यहाँनिर हेर्नुहोस्, पोर्टको रोल छ, यो पोर्टको रोल चाहिँ रुट हुँदैन होइन। पोर्टको रोल चाहिँ तपाईँ के हुन्छ जहिले पनि डेजिनेटेड मोडमा हुन्छ भनेपछि यो पनि तपाईँ के छ भन्दाखेरि रुट स्विच होइन रहेछ। अब हाम्रो अर्को स्विचमा जाउँ, इनेबल गरौँ सो स्प्यानिङ ट्री। यहाँ हेर्नुहोस् प्रायोरिटी होइन, त्यसपछि गएर चाहिँ रुटको चाहिँ म्याक एड्रेस यो होइन, दिस इज रुट ब्रिज, दिस ब्रिज इज रुट होइन, यो चाहिँ रुट स्विच हो, यसले डिफाइन गरेको छ यहाँनिर। भनेपछि अब तपाईँले यहाँ तलमा हेर्नु भनेदेखि म्याक एड्रेस यही म्याक एड्रेस पाउनुहुन्छ र यहाँ पोर्टको रोल हेर्नुहोस् डेजिनेटेड, ठिक छ। यसरी चाहिँ तपाईँ के छ भन्दाखेरि पाउनुहुन्छ। अब अर्को कुरा तपाईँले डिफ्रेन्ट पाउने कुरा के हो भन्दाखेरि जस्तो यहाँ हेर्नुहोस् है, यसमा यो स्विच कति रे स्विच 2 मैले ओपन गरेँ, यो स्विच 2 र एकचोटि म स्विच 1 को फेरि चाहिँ ओपन गर्छु। यो दुईटामा के डिफ्रेन्ट पाउनुहुन्छ तपाईँहरूले यहाँ हेर्नुहोस् है। पहिलो कुरो, पहिलो डिफ्रेन्ट हामीले यहाँ चाहिँ प्रायोरिटी फिल्ड हेऱ्यौँ भनेदेखि हाम्रो सेम छ होइन त। यो प्रायोरिटी फिल्ड हाम्रो सेम छ, एड्रेस हाम्रो डिफ्रेन्ट छ। प्रायोरिटी फिल्ड सेम भएको हुनाले हाम्रो म्याक एड्रेस जुन छ त्यो जुन चाहिँ सरी यो त हाम्रो रुट ब्रिजको भइहाल्यो। त्यसपछि गएर अर्को यहाँ हेर्नुहोस्, यो रुट ब्रिज स्विच भनेको छ, अर्को यहाँ कस्ट भनेर डिफाइन गरेको छ। यहाँ हेर्नुहोस् है, यो एउटा कस्ट तपाईँले बुझ्नुपर्ने हुन्छ। यो कस्टले के गर्छ त भन्दाखेरि तपाईँको रुट स्विचमा पुग्नको लागि युज भएको भ्यालु हो। तपाईँको रुट स्विचमा पुग्नलाई यसले युज गरेको कस्ट कति रहेछ त भन्दाखेरि 19 रहेछ। अनि तपाईँको यो रुट स्विच भएको हुनाले यो कुरा यहाँ डिफाइन भएको छैन, ठिक छ। अब तपाईँको के छ त भन्दाखेरि यसमा हेरौँ, अब कस्टको कुरा हेरौँ एकचोटि है। यो पोर्टको रुट स्विचमा पुग्नको लागि कस्टको कुरा छ। यो तपाईँको कस्ट भ्यालु यहाँ छ, कस्ट भ्यालु, पोर्टको कस्ट भ्यालु केले डिफाइन गर्छ त भन्दाखेरि तपाईँको स्विचको स्पिडले डिफाइन गर्छ, ठिक छ। तपाईँको यहाँनिर हेर्नुहोस्, पहिला पुरानो तपाईँको 10 MBPS को चाहिँ कनेक्सन थियो भनेदेखि तपाईँ के छ त भन्दाखेरि 10 MBPS को कनेक्सनको चाहिँ कस्ट भ्यालु चाहिँ 100 हुन्छ, 100 MBPS को कस्ट भ्यालु 19 हुन्छ। त्यसपछि गएर गिगाबिटको 4 हुन्छ र 10 गिगको चाहिँ के हुन्छ 2 हुन्छ। यो बेसिकली के हो त भन्दाखेरि आइई चाहिँ अगाडि 1998ले डिफाइन गरेको कुरो हो, आइई 1998 मा डिफाइन भएको कुरा हो यो चाहिँ होइन। अब तपाईँ के छ त भन्दाखेरि अब योभन्दा मुनिको स्पिड आयो अरे बढी, जस्तो अब अहिले त तपाईँको यति 1998 मा त हाम्रो योभन्दा बढी स्पिड थिएन। अनि हाम्रो के छ त भन्दाखेरि यहाँ आएर 100 गिगा आयो होइन। त्यसपछि गएर चाहिँ 1 TB आयो अरे, 1 TB पनि आयो, 1 TB। अनि यो केसमा कस्ट कसरी डिफाइन हुन्छ त भन्दाखेरि अब यो जुन चाहिँ आइई 1998ले डिफाइन गरेको छ यो दुईटा केसमा चाहिँ तपाईँको यो पोर्ट कस्टहरू एप्लिकेबल हुँदैन होइन, एप्लिकेबल हुँदैन। तपाईँ के छ त भन्दाखेरि आइई तपाईँको जब चाहिँ 2004 मा चाहिँ आएर आइईले के गरेको छ त भन्दाखेरि नयाँ कस्ट भ्यालु पनि डिफाइन गरेको छ होइन पोर्टको लागि होइन। त्यसको लागि के छ भन्दाखेरि तपाईँले यसमा हेर्नुहुन्छ भनेदेखि 2000 भनेर चाहिँ डिफाइन गरेको छ 10 MBPS पोर्टको कस्ट भ्यालु होइन। त्यसपछि गएर 100 MBPS मा चाहिँ के गरेको छ त भन्दाखेरि 200,000 भनेर डिफाइन गरेको छ, यानि कि 2 लाख होइन। त्यसपछि गएर 20,000 डिफाइन गरेको छ। त्यसपछि गएर तपाईँ के छ त 200 डिफाइन गरेको छ, 2000 सरी 2000 डिफाइन गरेको छ। त्यसपछि गएर 100G लाई जुन छ तपाईँको 200 डिफाइन गरेको छ
र तपाईको गएर तल के छ त भन्दाखेरि 1 TB को लागि 20 भनेर डिफाइन गरेको छ। यो चाहिँ आई 2004 मा आएर आई स्ट्यान्डर्डले डिफाइन गरेको कस्ट भ्यालु भयो। त हाम्रो अहिले चाहिँ कतिपय स्विचहरुमा चाहिँ हेर्नु हो भनेदेखि पुरानै कस्ट भ्यालुहरु देखिन्छ र हामीसँग नयाँ 100G को 1 TB को नेटवर्क छ भनेदेखि हामीले यसरी हामीले चाहिँ के पनि गर्न सक्छौं भन्दाखेरि पोर्टको जुन कस्ट छ त्यो चाहिँ हामीले चेन्ज पनि गर्न सक्छौं। पोर्टको चाहिँ कस्टलाई भ्यालुलाई चेन्ज गरेर हामीले हेर्न सक्छौं। ठीक छ, यो हाम्रो के छ त कस्ट भ्यालु छ। अब कस्ट भ्यालु के को लागि युज हुन्छ हामीले एकचोटी सिनेरियोमा हेरौं। पहिला रुट ब्रिजको सेलेक्सनको कुरो त बुझ्नु पनि हैन, म्याक एड्रेस हुन्छ, म्याक एड्रेस भएन भनेदेखि त्यसपछि सरी ब्रिज आइडी हुन्छ, प्रायोरिटी फिल्ड हुन्छ, प्रायोरिटी फिल्ड भएन भने म्याक एड्रेसबाट लिन्छ र म्याक एड्रेसबाट चाहिँ तपाईको के छ स्विचको ब्रिज आइडी चाहिँ सिलेक्सन हुन्छ भनेर डिफाइन भएको हुन्छ। त्यो कुरा त बुझियो हैन। अब तपाईको के छ त भन्दाखेरि हामीले एउटा यहाँ बीचमा स्लाइड एउटा बनाऊ, यहाँ हामीले हेरौं। मसँग एउटा यहाँ स्विच छ मान्नुस् हैन, यो एउटा स्विच भयो। यसबाट तपाईँ के छ भन्दाखेरि यो फास्ट इथरनेट हो, यो एफए हो, अर्को स्विचमा कनेक्ट भएको छ। ठीक छ, यो पनि तपाईँ के छ फास्ट इथरनेटै हो, एफए। अर्को यहाँनिर स्विच छ मान्नुस्, यसको पनि भ्यालु कति हुने भयो त भन्दाखेरि यो पनि फास्ट इथरनेट नै हो हैन। त्यसपछि गएर यहाँनिर अर्को मान्नुस् अर्को स्विच छ, यसको पनि फास्ट इथरनेटै हो। फास्ट इथरनेट भएपछि यसको कस्ट भ्यालु कति भयो 19 भयो हैन त। यसको कस्ट भ्यालु पनि कति भयो 19 हुने भयो, यसको पनि कस्ट भ्यालु 19 हुने भयो। प्रत्येकको कस्ट भ्यालु के हुने भयो 19 हुने भयो, किनभने यो चाहिँ के छ त फास्ट इथरनेट छ। ठीक छ, अब तपाईँ के छ त मान्नुस् यो स्विच रुट छ, यो रियल लाइफमा यस्तो नहोला सिनारियो, तर पनि अब एउटा एक्जाम्पलको लागि मैले देखाउन खोजेको। रुट स्विच छ भनेदेखि त्यसको चाहिँ कस्ट भ्यालु बेसिकली 0 हुन्छ अथवा हामीले देख्दैनौं हैन। भने अब तपाईँ के छ त भन्दाखेरि रुट पोर्ट जुन रुट स्विच छ, रुट स्विचमा जानको लागि अघि हामीले त्यहाँनिर के कुरा डिफाइन गर्यौं त भन्दाखेरि हेर्यौं भनेदेखि हामीले के पाउँछौं त भन्दाखेरि कस्ट भ्यालु हामीले पाइरहेको हुन्छौं। यो स्विचमा के छ त भन्दाखेरि कस्ट चाहिँ 19 भनेर देखाएको थियो। यो कस्ट कसरी देखाउँछ त भन्दाखेरि यहाँ भएको 0 र यहाँ आफूसँग भएको 19 लाई जोडेर आफ्नो कस्ट भ्यालु 19 बनाउँछ। ठीक छ, अब यहाँ हेर्नुस् है, यो स्विच जुन छ, अब यो स्विच चाहिँ यहाँ रुटमा पुग्नु पर्यो भनेदेखि पाथ त कहाँबाट छ, यो स्विच हुँदै हो, यो स्विच 1 स्विच 2 स्विच 3 स्विच 4 हैन त। यो स्विच 3 ले स्विच 1 मा पुग्नु पर्यो भने कुन बाटो हुँदै जानुपर्ने हुन्छ, स्विच 2 हुँदै जानुपर्ने हुन्छ हैन। त्यो भएको हुनाले अब यसको जुन कस्ट भ्यालु छ, यसको कस्ट भ्यालु चाहिँ के हुन्छ त भन्दाखेरि यो स्विचको चाहिँ 19 चाहिँ जोड्छ, 19 प्लस आफ्नो स्विचको 19 जोडेपछि यो स्विचको कस्ट भ्यालु चाहिँ कति हुन्छ त भन्दाखेरि 38 हुन्छ। यसरी चाहिँ क्याल्कुलेट भएको हुन्छ। अब यो स्विच जुन स्विच 4 कनेक्टेड छ, यो पनि तपाईको माथि पुग्नु पर्यो नि त रुट स्विचमा, अनि यो रुट स्विचमा पुग्नको लागि उसको पनि चाहिँ कस्ट भ्यालु डिफाइन गर्नुपर्ने हुन्छ। भनेपछि यहाँको कस्ट भ्यालु कति भएको हुन्छ 38 भएको हुन्छ, प्लस अब यसको आफ्नो चाहिँ के गर्छ भन्दाखेरि यसको आफ्नो जुन 19 डिफल्ट भ्यालु छ, यो 19 जोड्छ र 38 प्लस 19 चाहिँ तपाईको कस्ट भ्यालु हुन्छ 57 सायद हो। यसरी तपाईको के हुन्छ भन्दाखेरि रुट पोर्टको चाहिँ तपाईको रुट पोर्ट कस्ट भ्यालु भनेर भन्छ यसलाई। रुटमा रुट स्विचसम्म पुग्नको लागि चाहिँ भ्यालुहरु चाहिँ यसरी डिफाइन भएको हुन्छ, जुन चाहिँ डिफल्ट भ्यालु छ हैन, र जुन स्विच हुँदै जानुपर्ने हो त्यो स्विचमा भएको चाहिँ कस्ट भ्यालु जुन छ, त्यो कस्ट भ्यालुलाई जोडेर चाहिँ उसले चाहिँ के गर्छ त भन्दाखेरि सिस्टमले चाहिँ तपाईको चाहिँ स्विचको चाहिँ कस्ट भ्यालु चाहिँ राखेको हुन्छ। जस्तो अब हामीले यहाँनिर हेरौँ, यो हाम्रो चाहिँ रुट स्विचमा पुग्नको लागि कस्ट भ्यालु 19 छ, किन भन्दाखेरि हाम्रो यो रुट स्विचसँग डाइरेक्टली कनेक्टेड छ हैन। त्यही भएको हुनाले यसको भ्यालु 19 छ। तपाईले यहाँ हेर्नु हो भनेदेखि यो भ्यालु जहिले पनि 19 पाउनुहुन्छ। यो भ्यालु के हो भन्दाखेरि यो भ्यालु भनेको यो फास्ट इथरनेट पोर्टको भ्यालु हो हैन, यो फास्ट इथरनेट पोर्टको भ्यालु हो। फास्ट इथरनेट भएको हुनाले यसको कस्ट भ्यालु बाइ डिफल्ट कति छ त भन्दाखेरि 19 छ। त्यो भएको हुनाले यसको भ्यालु चाहिँ जहिले 19 भयो। तर अब हाम्रो यहाँनिर देखाउँछ, अब अर्को स्विच मानौ कि यहाँ जाउँ, फेरि म के गर्छु त भन्दाखेरि अर्को कुनै एउटा स्विच एड गरेँ, अर्को एउटा स्विच एड गरेँ। यो स्विच के हो हेरौँ एकचोटि।
थोरै टाइम दिनुहोस्, 50 सेकेन्ड जति टाइम लाग्छ। स्प्यानिङ ट्री यहाँ हेर्नुहोस् है, यो मैले थर्ड स्विच जोडेँ। यो मेरो स्विच के हो त भन्दाखेरि रुट होइन, रुट स्विचको भ्यालु यहाँनिर छ होइन त। यसको चाहिँ भ्यालु आफ्नो भ्यालु चाहिँ यहाँ छ। यहाँ हेर्नुहोस् है, कस्ट भ्यालु चाहिँ 38 आयो। यसले रुटमा पुग्नको लागि युज भएको कस्ट भ्यालु 38। यो 38 कसरी भयो त भन्दाखेरि यो स्विच कहाँ छ त, योसँग कनेक्टेड छ, योसँग कनेक्टेड छ हो, स्विच 3 सँग कनेक्टेड छ। यसलाई मैले के गरेँ त भन्दाखेरि स्विच 4 बनाएँ। स्विच 4 बनाएँ मैले। स्विच 3 मा गएर स्विच 4 को चाहिँ भ्यालुहरू हेरेँ। सो स्प्यानिङ ट्री VLAN 1 भनेर हेरेँ भने यसको जुन कस्ट भ्यालु थियो, रुट स्विचमा पुग्नुपर्ने भ्यालु थियो, यसको 19 थियो होइन। भनेपछि यो 19 र आफ्नो यो स्विचको चाहिँ भ्यालु जुन छ त्यो 19 जोडेर चाहिँ उसले के गर्यो त भन्दाखेरि आफ्नो रुटमा पुग्नुपर्ने जुन कस्ट भ्यालु छ यो चाहिँ 38 बनायो। अब यो बिचमा कुनै टोपोलोजी चेन्ज भइहाल्यो भनेदेखि फेरि PPDU ले काम गर्छ र उसले टोपोलोजी चेन्ज नोटिफिकेसन पठाउँछ र अनि सबैजना फेरि के हुन्छ त रुट ब्रिज इलेक्सनमा चाहिँ भागेदारी हुन्छन्, पार्टिसिपेट हुन्छन्। रुट ब्रिज भयो भनेदेखि भइहाल्यो, भएन भनेदेखि फेरि के गर्छ त नयाँ पोर्ट क्यालकुलेसनहरू चाहिँ गर्छन्। अर्को फेरि मैले एउटा स्विच कनेक्ट गरेँ, त्यही तरिकाले के हुँदै जान्छ त भन्दाखेरि भ्यालु चाहिँ इन्क्रिज हुँदै जान्छ होइन। यहाँ मैले कनेक्ट गरेँ अर्को स्विच। अब यसको रुट स्विच के छ त भन्दाखेरि यसले तपाईँको गएर चाहिँ जानुपर्ने बाटो त अर्को छैन, यही स्विच हुँदै जानुपर्ने हुन्छ होइन। स्विच 4 युज गरेर स्विच 3 हुँदै नै जानुपर्ने हुन्छ। त्यो भएको हुनाले के छ त भन्दाखेरि यसको पनि कस्ट भ्यालु अभियसली इन्क्रिज हुनुपर्ने हुन्छ होइन। इनेबल गरौँ। हेर्नुहोस् यसको कस्ट भ्यालु के भयो त 57 भयो अहिले। ठिक छ, यसको कस्ट भ्यालु 57 भयो। कस्ट यतातिरको नहेर्नु, फेरि यतातिरको कस्ट हेर्नु भनेदेखि तपाईँ के हुनुहुन्छ, कन्फ्युज हुनुहुन्छ। यो कस्ट कन्फ्युज नहुनुहोस्, यो कस्ट भनेको पोर्टको कस्ट भ्यालु हो होइन। पोर्टको चाहिँ स्पिडको आधारमा डिफाइन भएको कस्ट भ्यालु हो। अब यही सिनारीमा हामी एउटा काम गरौँ न, यो स्विचलाई एकचोटि होइन यो स्विचसँग कनेक्ट गरेर हेरौँ न यसरी, अनि त्यसपछि गएर तपाईँको यसको कस्ट भ्यालु हेरौँ एकचोटि। यहाँ हेर्नुहोस् त 38 भइहाल्यो। अहिले के गर्यो त हामीसँग अर्को लिङ्क पनि छ, यो स्विच 4 लाई स्किप गऱ्यौँ। त्यो भएको हुनाले के गर्यो त अब यसको पोर्ट कस्ट भ्यालु कति भयो त भन्दाखेरि यसको चाहिँ कस्ट भ्यालु जुन रुटमा पुग्नुपर्ने छ यसको चाहिँ 38 भयो अहिले। किन भन्दाखेरि हामीसँग दुईवटा अप्सन छ। दुईवटा अप्सन भनेको त एउटा स्विच 4 हुँदै जान सक्छ, एउटा स्विच 3 हुँदै जान सक्छ। उसलाई चाहिँ सजिलो कहाँबाट जाँदा पर्ने भयो त भन्दाखेरि स्विच 3 बाट जाने भयो, उसको कस्ट भ्यालु चाहिँ चेन्ज भइहाल्यो होइन। स्विच 3 बाट जाँदाखेरि एउटा स्विच स्किप भयो हो। यसरी तपाईँ के हुन्छ त भन्दाखेरि डिफाइन भएको हुन्छ कस्ट भ्यालुहरू चाहिँ, रुटको कस्ट सरी स्विचको कस्ट भ्यालुहरू, जसले चाहिँ तपाईँको चाहिँ रुट स्विचमा पुग्नको लागि चाहिँ युज भएको हुन्छ। ठिक छ, यो एउटा सिम्पल के छ त भन्दाखेरि एउटा हामीले एक्जाम्पल भयो। ओके, रुट कस्टको कुरा भयो। अब रुट ब्रिज इलेक्सन प्रोसेस यसमा भइहाल्यो, कुन चाहिँ रुट हुन्छ भन्ने कुरो डिफाइन गरिहाल्यौँ। अहिलेको डायग्राममा एउटा स्विच एड गरौँ भनेको छ। यो स्विच यसमा चाहिँ कुन चाहिँ तपाईँको चाहिँ रुट स्विच हुन्छ होला त? स्विच 4 हुन्छ नि सर। स्विच 4 हुन्छ, किनभने यसको प्रायोरिटी आइडी जुन छ यो कम छ। तर रियल लाइफमा यस्तो हुँदैन, किनभने 32768 कहिले पनि त्यो चाहिँ डिफल्ट भ्यालु यो भ्यालु मात्र भएर बस्दैन, किनभने यसो प्लस VLAN तपाईँको एड गरेको हुन्छ। यो एउटा मैले सिनारीको लागि मात्र देखाएको। भन्नुको मतलब के छ त भन्दाखेरि तपाईँको यदि कुनै स्विचमा चाहिँ के छ त प्रायोरिटी चाहिँ फिल्ड चाहिँ जुन छ त्यो चाहिँ लेस छ भनेदेखि तपाईँ के छ त भन्दाखेरि त्यसलाई तपाईँले चाहिँ रुट स्विच, त्यसलाई नै तपाईँको चाहिँ STP ले रुट स्विच बनाइरहेको हुन्छ होइन। STP को रिजल्ट हामीले अलमोस्ट हेरिहाल्यौँ होइन। यसमा तपाईँको चाहिँ अब बाँकी डिफाइन गर्नुपर्ने कुरा किन छ र, यो हाम्रो भइहाल्यो, यो भइहाल्यो होइन, रुट ब्रिज भइहाल्यो, यो फरवर्ड टाइमहरू अहिले एकछिन फेरि हेरौँला।
यो टाइम कसरी बन्छ भन्दाखेरि यो डिफल्ट भ्यालु यहाँ छ, यसमा चाहिँ तपाईँको भिलानको आइडी एड गरेर बन्छ हैन। यो चाहिँ तपाईँको चाहिँ सेकेन्डरी स्विचको आइडी भयो। अब यो हाम्रो इन्टरफेस, कुन इन्टरफेस चाहिँ हाम्रो चाहिँ एसटिपीहरू इम्प्लिमेन्ट भएको छ भन्नुको मतलब कुन चाहिँ स्विच चाहिँ अर्को स्विचसँग कुन चाहिँ पोर्ट चाहिँ कनेक्टेड छ अर्को स्विचसँग, यो रोलको कुराहरू हैन। त्यसपछि गएर स्टाटसको कुराहरू अहिले हेरौँ न फेरि, यो पनि कस्टको कुरा मैले गरिहालेँ है। एउटा सिनारियो बनाएर हामी कुरा गरौँ फेरि ल। एउटा सिनारियो बनाऊ फेरि त्यसमा एकचोटि चर्चा गरौँ। दुईटा स्विच लिएँ मैले हैन, दुईटा स्विचलाई मैले कनेक्ट गरेँ। हामीले चाहिँ ट्रङ्क पोर्ट बनाएँ, के गर्नुपर्ने छ गरेँ। हाम्रो दुईटा स्विचमा के त ब्याकअप लिङ्क मैले कनेक्ट गरेँ हैन। अब यसमा के छ भन्दाखेरि दुईटा लिङ्क कनेक्ट गरेको हुनाले के हुन्छ, एउटा पोर्ट के हुन्छ तपाईको चाहिँ रुट स्विच बनाएर बसेर एक्टिभ भएर बस्छ भनेदेखि अर्को पोर्ट के हुन्छ भन्दाखेरि ब्याकअपको मोडमा बसिरहेको हुन्छ। एउटा स्विच चाहिँ एउटा लिङ्क डाउन भयो भने अर्को लिङ्क युज गर्ने भनेर। अब कुन चाहिँ पोर्ट छ हेरौँ पहिला, इनेबल गरौँ, सो स्प्यानिङ VLAN 1 गरौँ। यो रुट र अल्टरनेट स्विच 1 भनौँ, फेरि यसलाई स्विच 2 भनौँ। यो रुट स्विच होइन हैन त, यो हामीले जुन स्विच 1 हेरेको छौँ यो रुट होइन हैन त। यहाँ गयो हामीले यो हाम्रो रुट हो। मैले चाहिँ अब देखाउन खोजेको कुरो के हो भन्दाखेरि यहाँ अब अर्को कुरा म अर्को टपिकमा जान खोजेको चाहिँ यो जुन पोर्टको रोल छ, यहाँ हेर्नुहोस् यो डेजिनेटेड रोल छ, यो डेजिनेटेड रोल छ, ठिक छ। यो हाम्रो रुट स्विचमा, रुट स्विच जुन छ त्यसमा जहिले पनि के हुन्छ त डेजिनेटेड रोल हुन्छ हैन। अब हामी अर्को स्विचमा जाउँ, अर्को स्विचमा गयौँ, सो यहाँ स्प्यानिङ आइ पनि गरेर हेरेछ। ओके, यहाँ हेर्नुहोस् है, अब अर्को साइडको जुन स्विच कनेक्टेड छ, रुट ब्रिज स्विचसँग कनेक्टेड स्विच छ, त्यसको एउटा पोर्ट चाहिँ रुट FA0/1 पोर्ट चाहिँ रुट छ, अर्को FA0/2 चाहिँ अल्टरनेट छ। किन होला? किन FA0/2? हेर्नुहोस् है, अब लजिकल्ली हेर्दै जानुहोस् त। तपाईँ के छ त भन्दाखेरि यहाँनिर तपाईँको हेर्दै जानु भने स्विचको मोडल एउटै हो, त्यही स्विचको सबै पोर्टहरू हो हैन। स्पिड पनि यसको पनि 100 छ, यसको पनि 100 छ हैन। अब रुट त डिफाइन के रे भयो हाम्रो, रुट हाम्रो डिफाइन हुने तरिका भनेको के छ त, प्रायोरिटी आइडी प्लस हैन, त्यसपछि गएर चाहिँ प्रायोरिटी आइडी दुईटैको म्याच भयो भनेदेखि म्याक एड्रेसमा जुन चाहिँ लोएस्ट म्याक छ त्यसको आधारमा रुट स्विच त भयो, ठिक छ हैन। रुट स्विच भयो, यो त ठिकै छ, मान्यौँ, अब हामीले थाहा भयो। अब यो स्विच 1 पट्टि जुन बनेको छ, यो स्विच 1 पट्टि तपाईको चाहिँ FA0/1 चाहिँ रुट पोर्ट हुनुको कारण के हैन। अनि FA0/2 को जुन पोर्टको मोड छ त्यो चाहिँ ब्लक मोडमा जानुको कारण के त, अल्टरनेट भएर ब्लक मोडमा जानुको कारण के हो त, के मोडमा गएको छ, अल्टरनेटमा हैन। यो रोल चाहिँ यो अल्टरनेट हुनुको रोल किन भएको होला, यो कुरा हामीले हेरौँ, ठिक छ। पहिलो कुरो त म के गर्छु भन्दाखेरि स्पिड चेन्ज गरेर हेरौँ एउटा पोर्टको। कन्फिगर टर्मिनल, म चाहिँ स्विच 1 मा छु, कन्फिगर टर्मिनल हैन त। हाम्रो दुईटै पोर्ट चाहिँ के छ भन्दाखेरि 100 मा भएको हुनाले हाम्रो चाहिँ पहिलो पोर्ट जुन छ त्यो चाहिँ रुट पोर्ट भयो र सेकेन्डरी FA0/2 पोर्ट चाहिँ अल्टरनेट भयो हैन। म के गर्छु त भन्दाखेरि पोर्टको स्पिड बढाइदिन्छु, म FA0/1 को पोर्टको स्पिड बढाइदिन्छु। इन्टरफेस FA0/1 भनेको छ, यसको स्पिड म बढाइदिन्छु। स्पिड भनेर हामीसँग एउटा कमान्ड छ हैन, FA0/1 मा गएर रन गर्नुपर्ने कमान्ड। हाम्रो यसले कुन स्पिड सपोर्ट गर्छ हेल्प लिएर हेर्दा भयो, हाम्रो 100 छ हैन, र हाम्रो 10 सपोर्ट गर्छ, र अटो छ। अटो भनेको के हो भन्दाखेरि यो स्विचले डिफल्ट सपोर्ट गर्ने कन्फिगरेसन हो जुन चाहिँ 100 नै हो
हैन हामीले 10 असाइन गर्छौं 10 असाइन गर्ने बित्तिकै के हुनुपर्छ त भन्दाखेरि अब जाउँ हामीले सो स्प्यानिङ ट्री VLAN 1 गरेर हेरौँ यहाँ हेर्नुस् है यो पोर्टको जुन कस्ट छ यो 100 भयो अब अघि हामीले चाहिँ हेरेको थियौं नि त हैन एउटा प्रेजेन्टेसनमा मैले बनाएर देखाएको थिएँ नि यहाँनिर 10 MBPS पोर्टको भ्यालु 100 हुन्छ हैन त यसरी मैले चेन्ज गर्ने बित्तिकै अब पोर्ट के भयो त भन्दाखेरि अर्को पोर्ट रुट भयो जुन FA0/2 छ किनकि यसको भ्यालु कति थियो त भन्दाखेरि यसको कस्ट 19 थियो हैन अनि अब लिंक चाहिँ कम हुने बित्तिकै तपाईँ के हुने भयो त भन्दाखेरि लिंकको चाहिँ स्पिड कम हुने बित्तिकै त्यसको प्रायोरिटी भ्यालु बढी हुने भयो प्रायोरिटी भ्यालु बढी हुने बित्तिकै अल्टरनेट हुने भयो ठीक छ मैले के गरेको थिएँ स्पिड चेन्ज गरेको थिएँ अब तपाईँ के छ त अर्को बोर्ड रुट भयो तर हाम्रो सिनारियो के छ त भन्दाखेरि कन्फिगर टर्मिनल यो त बुझ्यो नि हैन स्पिड चेन्ज गर्न थाहा भयो बुझ्यो ओके अब कन्फिगर टर्मिनल मैले इन्टरफेस FA0/1 मै गएँ यसको स्पिड चाहिँ यसको जुन थियो अटो नै राख्दिएँ मैले अनि अब मैले अटो राख्दाखेरि चाहिँ तपाईको के छ त यो यस्तो भएको केसमा थोरै टाइम लाग्छ तपाईले किबोर्डबाट कन्ट्रोल शिफ्ट सी र 6 प्रेस गर्नु भने यो चाहिँ एक्जिट हुन्छ है यहाँ मेरोमा चाहिँ यो यसले चाहिँ त्यो कमान्ड केहीमा युज हुँदो रहेछ त्यही भएर ओभरराइड गरेर मलाई चाहिँ दिदैन तपाईलाई इन केस भयो भनेदेखि चाहिँ कन्ट्रोल शिफ्ट सी र 6 नम्बर 6 प्रेस गर्नु नत्र फेरि लगभग लाग्छ 1 मिनेट जति नै के छ सबैलाई चाहिँ मजा लागिरहेछ कि छैन कि झ्याउ लाग्यो थ्योरी नै थ्योरी यो क्लास मजा लागिरहेछ रमाइलो छ सर अलिक जटिल छ तपाईले चाहिँ काहीँ गएर नि पढ्न चाहिँ पाउनुहुन्न यसरी फेरि त्यो चाहिँ म कन्फिडेन्टली भन्छु म चाहिँ अघि त्यही कन्फ्युज भएँ रुट पोर्ट र रुट ब्रिजमा चाहिँ क्लियर हुनुभयो नि क्लियर भयो ओके अब हामी हेरौँ सो स्प्यानिङ गरेर हेरौँ स्प्यानिङ ट्री VLAN छँदैछ 1 हेर्नुस् त यो पोर्ट चाहिँ के 19 भयो फेरि रिटर्न ब्याक केमा भयो त भन्दाखेरि FA0/1 नै रुट हुनु भयो भनेपछि यो नै किन रुट भएको होला भन्ने कुरा आउँछ है यसमा के हुन्छ भन्दाखेरि जस्तो अब तपाईको रुट पोर्ट भन्नको लागि पनि थोरै सिनारियोहरु छन् हैन रुट पोर्टको लागि पनि हामीले चाहिँ हेर्नुपर्ने के छ त भन्दाखेरि रुट पोर्ट भन्नलाई जहिले पनि के हुन्छ त पहिलो चीजमा हेर्छ लोएस्ट पाथ कस्ट है पहिलो सिनारियो जहिले पनि के हुन्छ त भन्दाखेरि लोएस्ट पाथ कस्ट के छ भनेर डिफाइन गर्छ लोएस्ट पाथ कस्ट हेर्छ लोएस्ट पाथ कस्ट त छैन दुईटैमा बराबर छ हैन त लोएस्ट पाथ कस्ट दुईटैमा बराबर भएपछि तपाईको भएन त्यसपछि गएर उले के गर्छ त भन्दाखेरि लोएस्ट नेबर ब्रिज आईडी लोएस्ट नेबर ब्रिज आईडी नेबरको ब्रिज आईडी हेर्छ हैन लोएस्ट नेबर ब्रिज आईडी छ कि छैन भनेर ब्रिज आईडी पनि हाम्रो के हुन्छ त सेम नै हुन्छ हैन तपाईको यदि पाथ कस्ट इक्वल भएको केसमा है फेरि लोएस्ट तपाईको पाथ कस्ट यदि इक्वल छ भने हैन इ पाथ कस्ट इज इक्वल यो सिनारियोमा चाहिँ पाथ कस्ट तपाईको चाहिँ तलमाथि छ भने त सकिगयो जुन चाहिँ पाथ कस्ट चाहिँ लोएस्ट छ त्यो चाहिँ रुट हुन्छ र जुन चाहिँ पाथ कस्ट हाईएस्ट छ त्यो चाहिँ तपाईको अल्टरनेट हुन जान्छ हैन अब यहाँनिर चाहिँ तपाईको इफ हैन पाथ कस्ट इज इक्वल हो यहाँ जाने भयो अब लोएस्ट नेबर आईडी मा जान्छ लोएस्ट नेबर आईडी तपाईको चाहिँ के छ त भन्दाखेरि फेरि त्यहाँ पनि तपाईको इक्वल भयो भनेदेखि यसले के गर्छ त भन्दाखेरि लोएस्ट प्रायोरिटी मा जान्छ हैन लोएस्ट पोर्ट प्रायोरिटी मा जान्छ लोएस्ट पोर्ट प्रायोरिटी हुन्छ पोर्ट प्रायोरिटी है पोर्ट प्रायोरिटी जहिले पनि बाइ डिफल्ट पोर्ट प्रायोरिटी कति हुन्छ त भन्दाखेरि 128 हुन्छ यो भ्यालु जुनै पनि पोर्टको चाहिँ भ्यालु जुन छ त्यो चाहिँ जहिले पनि के हुन्छ त भन्दाखेरि 128 नै हुन्छ ठीक छ अब तपाई के छ त भन्दाखेरि अब हाम्रो यो सिनारियो जुन छ यो सिनारियोमा हेर्यौ भनेदेखि के छ त भन्दाखेरि पोर्ट पनि त भ्यालु चाहिँ जहिले पनि के छ त 128 नै छ हैन यसको नि 128 छ यसको नि 128 छ अथवा तपाईले यहाँनिर गएर हेर्नु हो भनेदेखि यहाँ प्रायोरिटी छ नि प्रायोरिटी चाहिँ के छ त 128 छ यो पोर्टको प्रायोरिटी हो ठीक छ FA0/1 भनेर जुन चाहिँ यहाँनिर छ यसको पोर्टको प्रायोरिटी यो भयो हैन त्यसपछि गएर FA0/2 को प्रायोरिटी यो भयो इन्डिभिजुअल पोर्ट प्रायोरिटी पनि हेर्न मिल्छ तर हाम्रो यहाँ चाहिँ यसले चाहिँ सपोर्ट गर्दैन ओके
लोएस्ट पोर्ट प्रायोरिटीमा जाने भयो। अब लोएस्ट पोर्ट प्रायोरिटी पनि तपाईँको के छ त भन्दाखेरि दुईटाको बराबर छ भनेपछि अब तपाईँको के हुने भयो त भन्दाखेरि लोएस्ट यहाँबाट चाहिँ अब यसमा पनि भएन तपाईँको, किनभने सबैको पोर्ट भ्यालु त्यति नै हुन्छ भने यहाँबाट तपाईँको गएर के गर्छ भन्दाखेरि लोएस्ट पोर्ट आइडी चाहिँ कुन छ अथवा लोएस्ट पोर्ट नम्बर हेर्छ र यही लोएस्ट पोर्ट नम्बर जुन छ त्यो नै तपाईँको के हुने भयो त भन्दाखेरि रुट पोर्ट हुने भयो हो। अब तपाईँको लोएस्ट पोर्ट नम्बर कुन हुने भयो त यो सिनारीमा के हुने भयो त भन्दाखेरि हामीसँग पोर्ट नम्बर 1 छ, पोर्ट नम्बर 2 छ भनेपछि त 2 भन्दा 1 त अभियसली लोएस्ट हो। त्यो पोर्ट नम्बर 1 चाहिँ तपाईँको लोएस्ट भएको हुनाले तपाईँको यो पोर्ट नम्बर 1 जुन छ त्यो चाहिँ हाम्रो के भएको भन्दाखेरि भएको हो र अर्को अल्टरनेटिभ भएको। हेर्नुहोस् है यहाँनिर प्रायोरिटी डट नम्बर भनेर छ नि, यहाँनिर यो प्रायोरिटी भयो, यहाँ नम्बर चाहिँ यो पोर्टको यो पोर्ट 1 हो, पोर्ट 1 को नम्बर 1 भयो। यो चाहिँ तपाईँको 128 बिट र प्लस यसको नम्बर जुन छ प्रायोरिटी नम्बर जुन छ यसको 2 हैन भन्नाले यो प्रायोरिटी नम्बर 1 भएको हुनाले यो चाहिँ के भन्दाखेरि तपाईँको रुट पोर्ट भएको र यसले नै तपाईँको चाहिँ इनिसियली रुट पोर्टसम्म जाने काम गरिरहेको हुन्छ। ठिक छ हो। यसरी तपाईँ के छ भन्दाखेरि यसको आधारमा नै तपाईँ कुन चाहिँ रुट पोर्ट बन्ने र कुन चाहिँ तपाईँको चाहिँ अल्टरनेट पोर्ट बन्ने भनेर चाहिँ डिफाइन भएको हो। क्लियर? Yes, sir. Clear, sir. ल ठिक छ। नेक्स्ट स्टेपमा हामी पोर्ट रोलको हामीले धेरै कुरा गरिसक्यौँ। यसमा एक्चुअली फाइनल एकचोटि हेरौँ पोर्ट रोल के हो भनेर। एउटा चाहिँ रुट पोर्ट हुन्छ, एउटा डेजिनेटेड पोर्ट हुन्छ र एउटा ब्लक पोर्ट हुन्छ हैन। त्यसपछि गएर पोर्टको स्टेट जुन हुन्छ स्टेट चाहिँ लिसनिङ मोड जान्छ, त्यसपछि लर्निङ मोडमा जान्छ, लर्निङ मोडबाट फरवर्डिङ मोडमा जान्छ। यो तीनटा मोड जहिले पनि पोर्ट केमा बस्छ भन्दाखेरि फरवर्डिङ मोडमा बसिरहेको हुन्छ, त्यसमा नै प्रपरली काम गरिरहेको हुन्छ हैन। हाम्रो यो यही सिनारियोमा फेरि हेरौँ। हामीसँग छँदैछ यहाँनिर यो हाम्रो के त रोल यहाँ भयो, रुट भयो हैन। त्यसपछि गएर चाहिँ डेजिनेटेड हुने भयो, रुट पोर्ट हुने भयो, डेजिनेटेड पोर्ट हुने भयो, त्यसपछि गएर चाहिँ ब्लक पोर्ट हुने भयो। ठिक छ, यो हाम्रो रुट पोर्ट अल्टरनेट भनेको एउटा ब्लक जस्तो हो। यतापट्टि गएर हेरौँ हामी रुट स्विचमा इनेबल सो स्प्यानिङ ट्री VLAN 1 भनेर हेरौँ। यहाँ हेर्नुहोस् अर्को पोर्टमा हाम्रो मोड डेजिनेटेड मोड भयो हैन। डेजिनेटेड मोड भनेको के हो त तपाईँको रुट स्विचसम्म जानलाई युज हुने चाहिँ पोर्ट भयो हैन त। सरी डेजिनेटेड पोर्ट भनेको रुट स्विचमा हुने पोर्टहरू भयो हैन। त्यसपछि गएर अर्को स्विचमा गएर जुन हामीले हेर्छौँ हामीसँग एउटा रुट पोर्ट भनेर छ। रुट भनेको चाहिँ के छ भन्दाखेरि रुट पोर्टसम्म चाहिँ जानलाई भन्ने पोर्ट भयो। त्यसपछि गएर स्टेटको कुरा गऱ्यौँ हामीले यहाँनिर हैन। नेक्स्ट हाम्रो के छ त एउटा लिसनिङ मोड भन्यौँ हैन। लिसनिङ मोड भनेको के त भन्दाखेरि हरेक जुन चाहिँ स्विचमा कनेक्टेड पोर्टहरू छ तिनीहरू चाहिँ के छ त लिसनिङ मोडमा बसिरहेको हुन्छ एभ्री टाइम हैन। इभन त्यो चाहिँ तपाईँको के छ भन्दाखेरि इभन चाहिँ तपाईँको यो पोर्ट अल्टरनेटिभ पोर्ट मोडमा भए पनि यो चाहिँ स्विच तपाईँ के गरेर हुन्छ त अल्टरनेट मोडमा ब्लक भएर बसे पनि तपाईँ के छ भन्दाखेरि इन्टरनल्ली बीपीडीयू लर्निङको लागि चाहिँ बसिरहेको हुन्छ हो। यिनीहरू के छ भन्दाखेरि द लिसनिङ पोर्ट इज लिसनिङ टु बीपीडीयू, बीपीडीयूलाई सुनिरहेको हुन्छ भन्नुको मतलब प्रत्येक 2 सेकेन्डमा जुन इन्टरनल प्रोसेसहरू भएको छ त्यो इन्टरनल जुन प्रोसेस भएको छ त्यो प्रोसेस चाहिँ तपाईँ के छ भन्दाखेरि यो ब्लक पोर्टहरूले पनि सुनेर बसिरहेकै हुन्छ हैन। किनभने त्यहाँ तपाईँको कुनै पनि बेला तपाईँको कुनै लिङ्क डाउन भयो भनेदेखि ऊ आफै एक्टिभ भएर चाहिँ फेरि के गर्नुपर्ने हुन्छ त रुट ब्रिज सेलेक्सन प्रोसेसलाई चाहिँ तपाईँको चाहिँ पार्टिसिपेट हुनुपर्ने हुन्छ। त्यही भएर चाहिँ तपाईँको के छ त भन्दाखेरि लिसनिङ मोडमा बसिरहेको हुन्छ। र यो लिसनिङ मोडमा के छ त भन्दाखेरि उनीहरूले कुनै प्याकेटहरू फरवर्ड गर्ने हैन, कुनै म्याक एड्रेसहरू लर्न गर्ने होइन। खालि चाहिँ के काम गर्ने हो त भन्दाखेरि यो स्टेटमा चाहिँ टोपोलोजी चेन्जको लागि चाहिँ टोपोलोजी चेन्जहरू भइहाल्यो भनेदेखि आफ्नो ब्रिज आइडीहरू चाहिँ उसले के गर्ने हो त भन्दाखेरि ब्रोडकास्ट गर्ने। त्यसपछि गएर चाहिँ म चाहिँ पार्टिसिपेट हुन पाउँछु कि पाउँदैन रुट स्विचमा भन्ने कुरा डिफाइन गर्ने काम गरिरहेको हुन्छ। त्यस्तै गरेर त्यसपछि लर्निङ फेज हुन्छ। लर्निङ फेजमा यसले के गर्छ त भन्दाखेरि फ्रेमहरू फरवर्ड चाहिँ गर्दैन तर म्याक एड्रेसहरू चाहिँ रिड गरिरहेको हुन्छ अब हैन। चाहिँ कुन चाहिँ बीपीडीयूबाट कुन चाहिँ म्याक एड्रेस आएको छ भनेर चाहिँ म्याक एड्रेसहरू चाहिँ लर्निङ गरिरहेको हुन्छ। अब तपाईँ के छ भन्दाखेरि आफ्नो चाहिँ म्याक एड्रेस चाहिँ लो हुन गयो भनेदेखि हैन तपाईँ के हुने भयो त भन्दाखेरि ब्रिज स्विच हुने भयो। र अब म्याक एड्रेस लर्न गरिसकेपछि नेक्स्ट स्टेज जुन छ त्यो भनेको फरवर्डिङ मोडमा जान्छ हैन। फरवर्डिङ मोडमा जान्छ।
फरवर्डिङ मोडमा गएर चाहिँ तपाईँ के छ भन्दाखेरि अब डेटा चाहिँ रेडी भयो भनौँ न कनेक्टिभिटीको लागि। र अर्को मोड भनेको ब्लक मोडमा जाने हो। ब्लक मोडमा कतिखेर जान्छ त भन्दाखेरि यदि तपाईँको चाहिँ स्विचको जुन पोर्ट छ त्यो चाहिँ अल्टरनेट भयो भनेदेखि त्यो ब्लक मोडमा जान्छ है। अर्को डिजेबल भन्छ जुन हाम्रो एसटिपीमा अपरेसनल छैन। अब तपाईँको यहाँनिर हेरौँ के छ त भन्दाखेरि जस्तो हामीले स्पिड चेन्ज गरेर हेर्नु यो स्विचको पोर्टको फेरि हेर्नुहोस् है। यो स्विचको यहाँनिर स्ट्याटस एउटा फरवर्डिङमा छ एउटा ब्लकमा छ जुन हामीले हेरेका छौँ। यो फरवर्डिङ भनेको एक्टिभ भएर रुट पोर्ट जानको लागि काम गरिरहेको भयो। यो भनेको अल्टरनेटिभ ब्लकमा हो तर लिसनिङले काम गरिरहेको हुन्छ। मैले के गर्छु मनुष्य सर हजुर यहाँनिर एउटा अल्टरनेट पनि भनिरहेको छ नि रोल जुन कि हामीले अघि हेर्दाखेरि अल्टरनेट हामीले रुट डेजिग्नेटेड र ब्लक्ड भन्दैछौँ। अल्टरनेट चाहिँ कुनमा परेछ डेजिग्नेटेडमा पर्यो डेजिनेटरमा पर्दैन जुन यसमा पर्छ है पोर्ट रोलमा पर्छ। हो पोर्ट रोलमा जस्तै रुट एउटा भयो एउटा डेजिग्नेटेड भयो अर्को ब्लक भयो तर त्यहाँ चाहिँ स्विचमा हेर्दाखेरि अल्टरनेट भन्छ कि यसलाई एड गर्छु है। यदि तपाईँको रुट स्विचमा छ भनेदेखि डेजिनेटेड भएर बस्छ यो रोल पोर्टको रोल हैन। यदि तपाईँको के छ त भन्दाखेरि सेकेन्डरी स्विचमा छ भने चाहिँ त्यो चाहिँ अल्टरनेटिभ भएर बस्छ। यो मेरो प्रेजेन्टेसनको मिस्टेक। ओके अब म के गरेँ त भन्दाखेरि यहाँ जाँदा कन्फिगर टर्मिनल इन्टरफेस FA0/1 गरेँ मैले। यसको मैले के गरेँ त स्पिड फेरि 10 चेन्ज गरेँ, स्पिड चेन्ज गरेँ 10 गरेँ। इमिडिएट गरेर हेर्छु अब सो स्प्यानिङ ट्री VLAN 1 गरेर हेर्नुहोस् त यहाँनिर लिसनिङ मोडमा भयो यो पोटी हो। लिसनिङ मोडमा जान्छ इनिसियली। फेरि जाउँ अझै लिसनिङ मोडमा छ यो। अब पार्टिसिपेट भइरहेछ क्या 20 सेकेन्डसम्म यो लिसनिङ मोडमै जान्छ। हेर्नुहोस् अर्को लर्निङ मोडमा गयो हो। लर्निङ मोडमा गयो अब चाहिँ यसले म्याक एड्रेसहरू रिड गर्छ यो फेजमा चाहिँ। यो 15 सेकेन्डको टाइमिङ हुन्छ हैन। त्यसपछि गएर तपाईँ के छ भन्दाखेरि अब तपाईँको चाहिँ फरवर्ड मोडमा जाने हो कि के मोडमा जाने हो जान्छ। हेर्नुहोस् अब फरवर्डिङ मोडमा गयो है। यसरी चाहिँ पोर्टको स्टेट 3टा हुन्छ ठिक छ। हो यसरी तपाईँको यो 3टा स्टेप काम गर्नलाई चाहिँ टाइम लाग्ने भएको हुनाले एसटिपी चाहिँ तपाईँको जुन अहिले युज भइरहेको एसटिपी छ हैन यो एसटिपी चाहिँ थोरै स्लो मानिन्छ। किन भन्दाखेरि अब अर्को लिङ्क डाउन भयो भने प्रोसेस त यही हो नि त हैन। यहाँनिर एउटा प्रोसेस छ यो डकुमेन्टेसन यहाँ लिङ्क छ यो तपाईँको म च्याटमा पठाइदिइहाल्छु। यसमा एसटिपीको बारेमा राम्रो चाहिँ कन्सेप्टहरू चाहिँ डिफाइन गरेको छ। यो सिस्कोकै होइन यो अर्कैबाट कपी गरेँ होला मैले अर्कै हो यो। सिस्कोकै डकुमेन्टेसन रहेछ लिङ्क चाहिँ अर्कोमा रहेछ। सिस्कोकै डकुमेन्टेसन छ कति पेजको छ भन्दाखेरि 76 पेजको छ यो है। एसटिपी 76 पेजको छ हेर्नुहोस् अब कति धेरै होला त सबै कुराहरू। यो चाहिँ यहाँ हेर्नु त कति स्विच राखेर काम गरेको छ। अब इन्ट्रेस्टेड हुनुहुन्छ भने गो थ्रु इट। अब जानुहोस् यसमा म च्याटमा पठाइदिन्छु यो एउटा लिङ्क छ ओके ल। अब यहाँनिर तपाईँको एसटिपीको एउटा साइकल छ टाइमिङको साइकल। एउटा लिङ्क चाहिँ चेन्ज भयो र अर्को लिङ्क चाहिँ अर्को केसमा अर्को स्टेटमा अर्को लिङ्क चाहिँ एक्टिभ हुनु पर्यो भने कति टाइम लाग्छ भन्ने कुरा चाहिँ हामीलाई यहाँनिर डिफाइन भएको छ। अब यहाँ हेर्नुहोस् जहिले पनि स्विच अन हुन्छ भने जति पनि पोर्टहरू छ त्यो ब्लकिङ मोडमा हुन्छ हैन। ब्लकिङ मोडदेखि तपाईँको चाहिँ यो म्याक्स एज भनेर जुन 20 सेकेन्ड डिफाइन भएको टाइम छ यो टाइम चाहिँ कति त भन्दाखेरि लिङ्क अफ भएर लिसनिङ मोडमा जानलाई 20 सेकेन्ड लाग्छ। भन्नुको मतलब के त भन्दाखेरि यहाँनिर तपाईँको हेलो बिपिडियूले काम गरेको हुन्छ हैन। हेलो बिपिडियूले काम गर्छ र प्रत्येक 2 सेकेन्डमा 2 सेकेन्डमा यो कुरा ब्रोडकास्ट गरिरहेको हुन्छ हैन। प्रत्येक 2 सेकेन्डमा ब्रोडकास्ट गरेको हुन्छ अथवा भन्नुको मतलब 10 चोटि ब्रोडकास्ट गरेपछि 20 सेकेन्ड हुन्छ। यो 20 सेकेन्डसम्म चाहिँ अब तपाईँको कुनै पनि पोर्टले चाहिँ हैन अब तपाईँको चाहिँ कुनै स्टेज लिएर भनेदेखि अनि त्यसपछि नेक्स्ट स्टेजमा जान्छ त्यो लिसनिङ मोड जुन अघि हामीले हेऱ्यौँ। यो लिसनिङ मोडको टाइम के हुन्छ त भन्दाखेरि 15 सेकेन्डको हुन्छ। 15 सेकेन्डपछि यो लर्निङ मोडमा जान्छ। फेरि यो लर्निङ मोडको टाइम पनि 15 सेकेन्ड हुन्छ र यो 15 सेकेन्डपछि तपाईँको पोर्टको चाहिँ स्टेट चाहिँ चेन्ज हुन्छ। यहाँनिर गएर अब के स्टेटमा जाने हो हैन। रुट पोर्ट बन्ने हो कि रुट स्विच छ भनेदेखि डेजिनेटेड पोर्ट भयो हैन। त्यसपछि गएर तपाईँको सेकेन्डरी स्विचहरू छ भनेदेखि तपाईँ के हुने भयो त भन्दाखेरि रुट पोर्ट बन्ने कि अल्टरनेट पोर्ट बन्ने कि हैन ती कुराहरू डिफाइन हुने भयो। भन्नुको मतलब एउटा लिङ्क चेन्ज भयो भनेदेखि अर्को लिङ्क एक्टिभ हुनलाई कति सेकेन्ड लाग्दो रहेछ भने 20 सेकेन्ड प्लस यहाँको 15 सेकेन्ड यहाँको प्लस 15 सेकेन्ड। हेर्नुहोस् हिजो मैले 50 सेकेन्ड भन्थेँ नि यही 50 सेकेन्ड हो 20 सेकेन्ड लिसनिङ मोडमा लाग्यो। हेलो भिडियो सुन्नु पर्यो न त्यो लिङ्क चाहिँ एक्टिभ भएर आइहाल्छ कि भनेर पुरानो लिङ्क
हैन। त्यसपछि गएर अब पार्टिसिपेट गराउनु पर्यो नि त स्विचरलाई कुन चाहिँ रुट बन्ने भनेर फेरि चाहिँ नेक्स्ट प्रोसेसमा जाने भयो हैन। अनि त्यसपछि गएर यहाँ 15 सेकेन्ड लाने भयो अनि 15 सेकेन्ड 20 + 15 35 + 15 50 50 सेकेन्ड चाहिँ एउटा लिङ्क डाउन भयो लाग्छ। त्यो भएको हुनाले हिजो आज चाहिँ बेसिकली के छ भन्दाखेरि यो एसटिपी जुन छ हामीले पढिरहेको त्यसरी चाहिँ युज हुँदैन त्यति चाहिँ। त्यो भएको हुनाले हामीसँग के छ भन्दाखेरि आरएसटिपी भनेर चाहिँ युज हुन्छ, ऱ्यापिड स्प्यानिङ ट्री प्रोटोकल भनेर युज भइरहेको हुन्छ। तर पनि हामीले यो कोर्स कन्टेन्टमा पढ्नुपर्ने भएको हुनाले पढेको हो। इम्पोर्टेन्ट पनि हो यो कन्सेप्टहरू सबै। ओके, यसरी चाहिँ तपाईँ के छ भन्दाखेरि टाइमिङहरू चाहिँ डिफाइन भइरहेको हुन्छ। अब तपाईँलाई टाइमिङहरू चेन्ज गर्न मन लाग्यो भने पनि चेन्ज गर्न सक्नुहुन्छ भन्छ। बेटर चाहिँ तपाईँको जुन डिफल्ट भ्यालु छ त्यही नै छोड्नु दिँदा हुन्छ। तपाईँले यहाँनिर गएर हेर्दा हुन्छ स्प्यानिङ ट्री VLAN 1 फरवर्ड टाइमिङ भनेर यहाँनिर डिफाइन गरेको छ फरवर्ड टाइमिङ चेन्ज गर्नको लागि। अथवा तपाईँको BPDU को टाइमिङ चेन्ज गर्नलाई तपाईँसँग के छ भन्दाखेरि हेलो टाइम भनेर छ। टर्मिनल स्प्यानिङ ट्री VLAN 1 टाइम चाहिन्छ है। यसमा प्रायोरिटीहरू चेन्ज गर्नु रहेछ, रुट बनाउनु रहेछ, त्यसको हामीले पढ्नै बाँकी छ। ओके, यसमा सपोर्ट गर्दैन, प्याकेट ट्रेसरमा सपोर्ट गर्दैन। अहिले लास्टमा मलाई रिमाइन्ड गराउनु अनि त्यसपछि म लाइभ स्विचमा कनेक्ट गरेर हेरौँ न। ओके, यसरी हामीले के त भन्दाखेरि टाइम चेन्जहरू गर्न सक्छौँ हैन। टाइम चेन्जहरूको कमान्डहरू उयो भयो। बाई डिफल्ट भ्यालुहरू यहाँनिर छ तपाईँको। यसको के छ भन्दाखेरि फरवर्ड टाइमको भ्यालु हाम्रो 15 सेकेन्ड हुन्थ्यो भनेदेखि हामीले 44 देखि 30 सेकेन्डसम्म डिफाइन गर्न सक्छौँ। त्यसपछि गएर हाम्रो हेलो टाइम चाहिँ 2 सेकेन्डको थियो भनेदेखि हामीले यहाँ 1 देखि 10 सेकेन्डसम्म डिफाइन गर्छौँ हैन। र तपाईँ के छ एउटा कुरो याद गर्नुहोस् भन्दाखेरि टाइम हामीले चेन्ज गर्दाखेरि जुन चाहिँ रुट स्विच छ त्यसमा चेन्ज गर्ने हो। 1 सेकेन्ड है।
सरी गाइज, मेरो फोन आयो अफिसबाट। तपाईँ के छ भन्दाखेरि जुन टाइमहरू चेन्ज गर्दै हुन्छ त्यो रुट स्विचमा मात्र गर्दाखेरि हुन्छ, अरू स्विचमा गर्दाखेरि पनि टाइम चाहिँ चेन्ज त हुन्छ तर त्यसको चाहिँ इफेक्ट चाहिँ पर्दैन। कसले के रहेछ मेरो स्क्रिनमा? मेरो सिस्टम कसले ह्याक गर्यो? डिलिट पनि हुँदैन। यो कहाँबाट आयो? अनि केही हुँदैन त अनि। एक मिनट है, स्टप सेयरिङ गर्छु म ल। ओके, मेरो स्क्रिनबाट आएको होइन, यो कताबाट आएछ? एनी गयो। ओके, रुट पोर्ट सेलेक्सन प्रोसेस अन द बिलो सिनारियो हामीले हेरिसक्यौँ यो सबै कुराहरू हैन। रुट पोर्ट सेलेक्सनहरू पनि हेरिसक्यौँ हामीले, यो सबै हेरिसक्यौँ। चेन्ज द स्पिड बिट्विन द स्विच एन्ड सी द रिजल्ट, यो पनि हामीले हेरिसक्यौँ। म्यानुअल कस्ट चेन्ज प्रोसेस। ओके, हामीलाई पोर्टको कस्ट चाहिँ चेन्ज गर्न मन लाग्यो भनेदेखि हामीले पोर्टको कस्ट पनि चेन्ज गर्न सक्छौँ हैन। हाम्रो पोर्टको कस्ट चेन्ज गरी डिफाइन गरेको छ। तपाईँहरू एकचोटि प्र्याक्टिस गरेर हेर्नुहोस् है, यहाँनिर कमान्डहरू यहाँ छ र तपाईँको ट्रङ्क पोर्टहरू हुनुपर्ने हुन्छ भने चाहिँ यसको लागि यो पोर्ट कस्ट के को लागि युज हुन्छ भन्ने कुरा अघि हामीले हेरिहाल्यौँ हैन। पोर्टको कस्ट जुन हुन्छ त्यो चाहिँ तपाईँ के छ भन्दाखेरि रुट पोर्ट चाहिँ तपाईँको कस्टमा जानको लागि रुट स्विचमा जानको लागि चाहिँ युज भइरहेको हुन्छ। अथवा तपाईँ के छ भन्दाखेरि अल्टरनेट मोड अथवा चाहिँ कुन चाहिँ मोडमा चाहिँ तपाईँको चाहिँ स्विचलाई प्रायोरिटी दिने, लिङ्कलाई प्रायोरिटी दिने भन्ने कुरा डिफाइन भएको हुन्छ। तपाईँको चाहिँ अघि हामीले हेरेको इफ सपोज लिङ्क बिट्विन स्विच 1 एन्ड स्विच 3 इज डाउन, स्विच 1 र स्विच 3 को लिङ्क डाउन भयो भनेदेखि तपाईँको प्रोसेस चाहिँ बिपिडियूले चाहिँ कसरी काम गरेको हुन्छ भन्ने छ हैन। अघि हामीले यो पनि कुरा डिफाइन गरिहाल्यौँ। यही कुराहरू भयो, यो कुरा भयो हाम्रो चाहिँ हैन। के हुन्छ त 20 सेकेन्ड म्याक्स वेजमा जान्छ, त्यसपछि गएर फरवर्ड डिलेमा जान्छ, त्यसपछि गएर चाहिँ लिसनिङ मोडमा जान्छ हैन, जुन चाहिँ फरवर्ड डिलेमा हुने भयो, त्यसपछि लर्निङ मोडमा जान्छ हैन। यो कुरा चाहिँ हाम्रो डिफाइन भएको छ। यो दुईटा चाहिँ लिङ्क डाउन हुने बित्तिकै अनि त्यसपछि गएर चाहिँ अल्टरनेटिभ रुट ब्रिज हुनलाई खोज्छ भन्छ। स्टेप चाहिँ फलो गर्ने यहाँसँग छ। 20 सेकेन्ड हाम्रो यहाँ माथि स्टेपमा यसमा डिफाइन गरेको छ। त्यसपछि 15 सेकेन्ड भयो हाम्रो लिसनिङ मोडमा जाने भयो, त्यसपछि गएर 15 सेकेन्ड भयो हाम्रो यो हाम्रो लर्निङ मोडमा जाने भयो, त्यसपछि गएर चाहिँ लिसनिङ मोडमा जाने, लिसनिङ मोडमा अनि त्यसपछि लर्निङ मोडमा। त्यसपछि तपाईँको आफ्टर 50 सेकेन्ड तपाईँ के हुने भयो भन्दाखेरि पोर्टहरू चाहिँ कुन कुनमा चाहिँ असाइन गर्ने हो, असाइन गरेर कन्फिगर गरेको हुन्छ। अर्को एउटा लास्ट हेरिहालौँ। हाम्रो के छ भन्दाखेरि अहिले हामीले डिफाइन गरिरहेको जति पनि चाहिँ कुराहरू थियो यसमा हामीले के गरेको भन्दा जति पनि लिङ्कहरू छ, जति पनि भिलाइनहरू छ, हाम्रो सबै भिलाइनहरू चाहिँ रुट चाहिँ पोर्ट भनेर जुन डिफाइन भएको छ, रुट पोर्टबाट नै तपाईँको रुट स्विचसम्म जाने भयो। तर तपाईँको मान्नुहोस् कि 50-60 वटा भिलाइन छ, सबै चाहिँ तपाईँको भिलाइन चाहिँ एउटै चाहिँ हाम्रो के त भन्दाखेरि पोर्टबाट जाँदाखेरि FA0/1 भन्ने चाहिँ हाम्रो रुट पोर्ट छ। FA0/1बाटै जाँदाखेरि चाहिँ तपाईँलाई के हुने भयो त भन्दाखेरि यो पोर्टलाई लोड बढी पर्ने भयो। हाम्रो जुन चाहिँ सेकेन्डरी पोर्ट छ त्यो त यतिकै ब्याकअप बसिरहेछ हैन। यो के भनेर बसिरहेछ, कहिले चाहिँ फर्स्ट पोर्ट चाहिँ डाउन होला र म चाहिँ टेक ओभर गर्छु भनेर बसिरहेको छ नि त यो केसमा त। अनि तपाईँले के गर्न सक्नुहुन्छ भने म्यानुअली तपाईँले चाहिँ मल्टिपल भिलान छ भनेदेखि तपाईँले चाहिँ मल्टिपल भिलानलाई चाहिँ तपाईँले के गर्न सक्नुहुन्छ त भन्दाखेरि तल्लो चाहिँ जुन FA0/2 मा कनेक्टेड पोर्ट छ, जुन अल्टरनेटिभ भएर बसेको पोर्ट छ, त्यो पोर्टबाट चाहिँ तपाईँले के गर्न सक्नुहुन्छ त भन्दाखेरि पास गराउन सक्नुहुन्छ चाहिँ ट्राफिकहरू।
हो त्यसको लागि चाहिँ हामीले के गर्न सक्छौँ भन्दाखेरि भिल्यानको आधारमा पनि तपाईँले चाहिँ के छ त अल्टरनेटिभ बसेको जुन पोर्ट छ त्यो अल्टरनेटिभ बसेको पोर्टबाट चाहिँ एक्टिभेट गराएर चाहिँ स्पेसिफिक भिल्यानहरू तपाईँले त्यहाँबाट अलाउड गर्न सक्नुहुन्छ। जस्तो मैले यहाँनिर के देखाएको छु भन्दाखेरि हामीसँग मान्नुहोस् भिल्यान 10, 11, 12, 13 छ भने हाम्रो के छ त बाई डिफल्ट तपाईँले केही कन्फिगर गर्नु भएन भनेदेखि हाम्रो अहिले जुन चाहिँ यसमा हेरिरहेको छौँ यसमा हाम्रो चाहिँ के छ त इन गरौँ सो भिल्यान सरी सो स्प्यानिङ ट्री भिल्यान 1 गरौँ हैन। हाम्रो चाहिँ यसको स्पिड चेन्ज गरिदिन्छु ल म कन्फिगर टर्मिनल इन्टरफेस FA0/1 स्पिड अटो भनेर मैले डिफाइन गरेँ इन गरेँ सो स्प्यानिङ ट्री हैन। यो हाम्रो FA0/1 चाहिँ रुट भयो। अब तपाईँले जतिवटा भिल्यानै बनाए पनि तपाईँको के हुने भयो त भन्दाखेरि जति पनि चाहिँ तपाईँको भिल्यानहरू छ ती सबै चाहिँ FA0/1 बाटै जाने हो किनभने यो अर्को अल्टरनेटिभ पोर्ट छ। अब तपाईँले के गर्न सक्नुहुन्छ धेरैवटा भिल्यान छ भने तपाईँले आधा भिल्यान चाहिँ यसबाट पठाउँछु भनेर पनि डिफाइन गर्न सक्नुहुन्छ हो। यो कन्फिगर गरेर हेरौँ या भोलि कन्टिन्यू गरौँ? भोलि कन्टिन्यू गर्नु त है त? हुन्छ सर। ल भोलि कन्टिन्यू गरौँ यहाँबाट। हुन्छ सर। हुन्छ हुन्छ सर एउटा कुरा त्यो जुन एसएचबाट छ नि सर